हेलो एभ्रिवान, यो भिडियोमा हामीले पाइल फाउन्डेसनको युज के हुन्छ र त्यसको सिलेक्सन हामीले कसरी गर्छौँ त्यो हेर्न गइरहेका छौँ। ओके, सो तपाईँ चाहिँ भिडियोलाई लास्टसम्म हेर्नु होला। वाट आर द युजेज अफ पाइल फाउन्डेसन एन्ड सिलेक्सन अफ पाइल फाउन्डेसनको बारेमा यसमा चाहिँ हामीले डिटेलमा कुराकानी गर्छौँ। ओके, सो तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनु होला। ओके, सो अब पाइल फाउन्डेसनको हामीले चाहिँ योभन्दा लास्ट भिडियोमा त्यसको टाइप्सहरू के छ त्यो चाहिँ हामीले पढेका थियौँ हैन। पाइल फाउन्डेसन के हो र यसमा चाहिँ त्यसको युज र सिलेक्सन हामीले पढ्छौँ। ओके, सो तपाईँ लास्ट भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो गएर हेर्नु होला। ओके, त्यो मैले त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। सो हामीले हेरौँ के छ त युज अफ पाइल फाउन्डेसन। पाइल फाउन्डेसनको युज के छ भनेर हामीले यसमा पढिरहेका छौँ। ओके, सो अब युज भन्ने बित्तिकै के तपाईँले बुझ्नुहुन्छ, पाइल फाउन्डेसनको हामीले चाहिँ कहाँ युज गर्छौँ त्यो चाहिँ यसमा हामीले हेरिरहेका छौँ। सो फर्स्टमा हेर्न सक्नुहुन्छ, फर्स्ट युज हाम्रो के हो त, फर्स्ट युजमा छ ट्रान्सफर लोड टु स्ट्रङ अर लेस कम्प्रेसिभ स्टार्टअप। जुन लोड हुन्छ नि, स्ट्रङ्गर लोडहरू जुन हुन्छ स्ट्रक्चरको, त्यो चाहिँ के गर्छ त यो पाइल फाउन्डेसनले ट्रान्सफर गर्ने काम गर्छ। ओके, अर लेस कम्प्रेसिबल स्टार्टअप। ट्रान्सफर लोड इन्टु विक सोइल बाई फ्रिक्सन बिट्विन पाइल एन्ड सोइल। यसले चाहिँ के गर्छ त जुन स्ट्रक्चरको लोड हुन्छ त्यो लोडलाई चाहिँ ट्रान्सफर गर्ने काम गर्छ हैन। यदि त्यहाँ विक सोइल छ भने त्यो विक सोइलमा ट्रान्सफर गर्ने काम गर्छ बाई द फ्रिक्सन बिट्विन द पाइल र सोइलको बिचमा फ्रिक्सन भएर के हुन्छ त लोड ट्रान्सफर हुने काम गर्छ। ओके, त्यसपछि कम्प्याक्ट लुज ग्रेन्युलर सोइल। यदि त्यहाँ हामीले जुन ठाउँमा फाउन्डेसन बनाउनु पर्ने हुन्छ त्यहाँ यदि त्यहाँको सोइल ग्रेन्युल छ भने त्यो पाइलले चाहिँ के गर्छ त त्यो सोइललाई कम्प्याक्ट गर्ने काम गर्छ। ओके, त्यो थर्ड हुने भयो। र फोर्थ भनेको के छ त क्यारी अपलिफ्ट फोर्सेज। यो जुन पाइल फाउन्डेसन छ यसले चाहिँ के गर्छ त टु क्यारी अपलिफ्ट फोर्सेज हुने भयो। र फिफ्थमा क्यारी होरिजन्टल एन्ड इन्क्लाइन फोर्स फ्रम ब्रिज अबेन्डमेन्ट एन्ड रिटेनिङ वाल। यसले चाहिँ के गर्छ त इन्क्लाइन्ड र ब्रिज अबेन्डेन्ट जुन हुन्छ नि त्यसले चाहिँ के गर्छ त यसले होरिजन्टल र इन्क्लाइन्ड चाहिँ यसले क्यारी गर्ने काम गर्छ। ओके, जुन फोर्स आउँछ नि पाइल फाउन्डेसनको, होरिजन्टल होस् या इन्क्लाइन्ड फोर्स होस्, त्यसले चाहिँ के गर्छ त यसले ब्रिज एबेन्डेन्ट र डिटेनिङ वालमा चाहिँ यसले क्यारी फोर्सलाई क्यारी गर्ने काम गर्छ। त्यसपछि हाम्रो चाहिँ के छ सिक्समा हेरौँ प्रोभाइड फाउन्डेसन बिलो द फ्लोर लेभल। यसले चाहिँ के गर्छ त यो जुन पाइल फाउन्डेसन हुन्छ नि त्यसले चाहिँ फ्लोर लेभलभन्दा तलको चाहिँ के गर्छ त्यसले चाहिँ फाउन्डेसन प्रोभाइड गर्ने भयो। ओके, एन्ड सेभेन्थ इज स्टिफन सोइल बिनिथ मेसिन फाउन्डेसन। मेसिन फाउन्डेसनको तल जुन हुन्छ त्यसलाई चाहिँ टु कन्ट्रोल बोथ द एम्प्लिट्युड एन्ड भाइब्रेसन। त्यसको एम्प्लिट्युड र भाइब्रेसनलाई चाहिँ के गर्छ त्यसले चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। एन्ड नेचुरल फ्रिक्वेन्सी अफ सिस्टम। ओके, नेचुरल फ्रिक्वेन्सी अफ सिस्टमलाई पनि यो पाइल फाउन्डेसनले त्यसले चाहिँ के गर्ने काम गर्छ त त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। त्यसपछि 8मा तपाईँले हेर्न सक्नुहुन्छ युज प्र्याक्टिकली इन दोज सिचुएसन वेन सेलो फाउन्डेसन क्यानट बी सपोर्ट द स्ट्रक्चर अलोन। यो चाहिँ हामीले पाइल फाउन्डेसन जेनरली कहाँ बनाउँछौँ भन्दाखेरि जहाँ सेलो फाउन्डेसन चाहिँ हामीले बनाउन सक्दैनौँ हैन। जुन ठाउँमा चाहिँ हामीले स्ट्रक्चर बनाउनै पर्यो तर त्यहाँ यदि हामीले चाहिँ सेलो फाउन्डेसन बनायो भने त्यसले चाहिँ सपोर्ट गर्दैन हैन। त्यो ठाउँमा चाहिँ के गर्छौँ त हामीले यो पाइल फाउन्डेसन चाहिँ दिने गर्छौँ र पाइल फाउन्डेसन चाहिँ हामीले युज गर्छौँ। ओके, सो आई होप तपाईँले यसको युज बुझ्नुभयो होला। अब युज बुझिसकेपछि हामीले चाहिँ के हेर्नु त सिलेक्सन अफ पाइल टाइप हैन। यो पनि हामीले पढौँ सिलेक्सन अफ पाइल टाइप के छ। ओके, सो यहाँ तपाईँले फर्स्ट हेर्न सक्नुहुन्छ। फर्स्टमा के छ त लेन्थ अफ पाइल इन रिलेसन टु द लोड एन्ड टाइप्स अफ सोइल। अब चाहिँ लेन्थ अफ पाइलको लोड र त्यसको टाइप्स अफ सोइल बिचको के रिलेसन छ हैन, त्यो चाहिँ हामीले सिलेक्सन गर्ने बेलामा चाहिँ हामीले हेर्नुपर्छ हैन। त्यसमा चाहिँ ध्यान दिनु पर्यो हामीले लोडको टाइप के छ हैन, लेन्थ कुन छ हैन, सोइल कस्तो छ त्यो कुरा चाहिँ हामीले हेर्नु पर्यो। त्यसपछि सेकेन्डमा क्यारेक्टर अफ स्ट्रक्चर
अब स्ट्रक्चर जुन हामीले बनाउँछौँ त्यो स्ट्रक्चरको क्यारेक्टर कस्तो छ होइन, हाई लेभल छ होइन, हाई राइज बिल्डिङ छ कि कस्तो खालको स्ट्रक्चर छ त्यसमा चाहिँ डिपेन्ड गर्ने भयो। ओके, अभाइलेबिलिटी अफ मेटेरियल। अब चाहिँ हामीले जहाँ जुन ठाउँमा पाइल फाउन्डेसन बनाउँछौँ त्यहाँ चाहिँ लोकल्ली अभाइलेबल मेटेरियलहरू के छ होइन, त्यो मेटेरियलहरूमा पनि यो चाहिँ डिपेन्ड गर्ने भयो। यदि त्यहीँ लोकल अभाइलेबल मेटेरियलहरू अभाइलेबल छ भने हामीले चाहिँ पाइल चाहिँ त्यहाँ त्यो अनुसारले सिलेक्ट गर्छौँ। ओके, अब चाहिँ के छ त्यसपछि चाहिँ हाम्रो फोरमा रहेको छ टाइप्स अफ लोडिङ। अब लोडिङको टाइप कस्तो छ त्यसमा पनि पाइलको टाइप चाहिँ हामीले ध्यान दिनुपर्छ होइन। सो नेक्स्ट वान इज फ्याक्टर्स काउजिङ डिटोरिएसन होइन। अब चाहिँ के छ डिटोरिएसन जुन काउज हुन्छ तपाईँलाई थाहा होला होइन, त्यहाँ चाहिँ जेल जस्तो फर्म हुन्छ जसले चाहिँ अब्जर्भ गर्ने गर्छ होइन वाटरहरूलाई, त्यो चाहिँ के हुन्छ त फ्याक्टर काउजिङ डिटोरिएसन हुन्छ होइन। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो होइन पहिला, त्यसपछि त्यसको डिटोरिएसनको काउजहरू के छ त्यहाँ फ्याक्टरहरू के छ त्यो बुझेर हामीले चाहिँ के गर्छौँ त पाइल टाइप चाहिँ युज गर्छौँ। त्यसपछि इज अफ मेन्टेनेन्स गर्न चाहिँ सजिलो होस्। ओके, एस्टिमेटेड कोस्ट अफ टाइप अफ पाइल टेकिङ इन्टु अकाउन्ट द इनिसियल कोस्ट एन्ड लाइफ एक्सपेक्टेन्सी। एस्टिमेटेड कोस्ट हामीले चाहिँ हेर्नु पर्यो होइन, कति कोस्टसम्म हुन्छ, त्यसको लाइफ टाइम कति छ, इनिसियल कोस्ट कति हुन्छ, त्योहरू चाहिँ हामीले के गर्छौँ त सिलेक्सन गर्ने बेलामा हामीले ध्यान दिन्छौँ होइन। र 8 मा छ कोस्ट अफ मेन्टेनेन्स। अब त्यहाँ हामीले पाइल बनायो भने त्यहाँ चाहिँ कोस्ट अफ त्यसको मेन्टेनेन्स कोस्ट कति हुन्छ त्यो कुरामा हामीले ध्यान दिनु पर्यो, त्यो हुने भयो एउटा। अनि अभाइलेबिलिटी अफ फन्ड्स होइन, अब फन्डको त कुरा भइ नै हाल्यो होइन, कुनै पनि फाउन्डेसन बनाउनु पर्यो होइन। पाइल फाउन्डेसन त जेनरली किन भन्दा पाइल फाउन्डेसन धेरै डिप हुन्छ होइन, अलिकति चाहिँ कोस्टली भएकोले गर्दा त्यसमा चाहिँ अभाइलेबिलिटी अफ फन्ड के कस्तो छ त्यसमा चाहिँ हामीले ध्यान दिनु पर्यो। ओके, सो यो चाहिँ के हुने भयो त हाम्रो यो सबै भनेको एउटा सिलेक्सन अफ पाइल हुने भयो। र यसमा चाहिँ हामीले पाइल फाउन्डेसनको युज के छ र यसको चाहिँ सिलेक्सन कसरी हामीले गर्छौँ त्यो कुरा हेऱ्यो। ओके, सो आई होप तपाईँले बुझ्नुभयो होला। ओके, इफ यु डु हेभ एनी क्युरिज प्लिज कमेन्ट डाउन बिलो। ओके, डेफिनेटली आई विल रिप्लाई। र तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। ओके, र तपाईँलाई यस्ता अन्य भिडियोहरू हेर्नको लागि च्यानलमा गएर भिजिट गर्नु होला। थ्याङ्क यू भेरी मच, सी यु इन नेक्स्ट भिडियो।